당겨 시간 내서 그 혼자 뭐 언니 별로 아니고 요 때부터 철 시간 사고 있대. 알아 하루 이제 말해 오늘 한 일은 됐어. 아 드래곤. 네. 우리 마트는 다음에 라이트. 나이스. 아무 여러 것들로 하자. 다미. 요새 커폰코 풀라리 굼. 라 함이 풀라리 굼마마 이쁘게 가청. सबैजना पुरै हरियाली छ अब यो गुम्बाको गेटमा चाहिँ टक्कै एकजना दाइलाई रिक्वेस्ट गरेर हामी भित्र छिर्यौँ नत्र भने त्यहाँबाट चाहिँ भित्र छिर्ने बन्द रहेछ अहिले रिक्वेस्ट गरेर हामी यहाँ छिरिसकेको अवस्था हो च्याट लाएर गुम्बाभित्र मैले पनि त्यही गरिदिएको अघि पनि वा लुङ्गा रे लुङ्गा जस्तो लाउँदैन नमान्नु माथिबाट चाहिँ उल्टो होइन र तलबाट चाहिँ उल्टो हुन्छ नि राइट घुम्नु पऱ्यो नि यताबाट चाहिँ उल्टो हुन्छ नि यताबाट यस्तो राइट तलबाट नि बाइक गाडीहरू चाहिँ तल हो नि त बाइक गाडी ढोक्नु यहाँ तर मेन गेट मेन अनि गेट यताबाट यस्तो राइट घुम्दै जाने नि त Wow, dragon! Nice! Dragon! Flower everywhere! Flowers and flowers, pink flowers! Very nice! Pink flowers! Garmi! गुम्बा मेन गुम्बा चाहिँ यो यहाँ पनि छ एउटा गुम्बा मेन गुम्बा त्यहाँ पनि छ अर्को गुम्बा यहाँ पनि छ यो भित्र पनि जानु दिन्थ्यो पहिला त तल यहीँबाट आउँदो यहाँ बाटो मण्डला दामी फ्लावर्सहरू गार्डन चेयरहरू पनि दामी छ डगी पनि दामी डगी नाइस चेयर नाइस फ्लावर विथ द भौमरा अनि दामी फ्लावर मल्डिरो जस्तो छ नि मल्डिरो छेउछे उयो पनि मल्डिरो जस्तो आमा यो रुख कत्रो ठुलो भएछ पहिले त यो त सानो थियो यो रुख त कत्रो ठुलो भएछ अहिले त दामी खालको गुम्बा ल हेर्नुहोस् यो चाहिँ कपनको फुलारी गुम्बा खतरा ब्युटिफुल ट्याङ्ले मोडै दामी खतरा गुम्बा ल है सफा छ यता पहिला पनि यस्तै सफा थियो यहाँ त सफा सफा छ नि डेकोरेसन गरेको यो खास ध्यान गर्ने ठाउँ बनाएर छ क्या यतातिर लामाहरू ध्यान गर्ने त्यही भएर त्यति छिर्न दिँदैन बन्द होला प्रायः यसो बन्दै हुन्छ यता हेर्नु सबै त्यो बस्ने पूजा गर्ने मात्रै छ कि ऊ त तलबाट हेर्नु यताबाट ध्यान होला नि त
यहाँ तो निके उका लगे भरें तो गेस्ट बस्ने जैसे लामा बस्ने पूरे टावर बस्ने घर ए ये तो बीच बड़े जाऊ न कि ये तो बीच बड़े जाऊ न यहाँ मेन बाटो पहिला आएको गाडी पहिलाको जीप मिलेको जीप पहिला नेलीमा नै एउटा थियो यस्तो जीप भर्खर गाडी चल्दाखेरि पहिलाको पुरानो जीपहरू चाहिँ त्यस्तो हुनुहुन्छ क्या कति सालको जीपहरू हो दामी देखिन्छ त गुम्बा त यही छ त गुम्बा त फ्लावर्स फ्लावर्स शीतल हावा पनि फुल फुल्ने टाइपहरू ऊ त्यो चाहिँ को हो त्यस्तो अहिले त यो चौर गोलो थियो अब यो चौर पनि एउटा फेरि त्यो सबै पो पोल्ने बनाएको होला पो पोल्ने बनाएको यो पनि खतरा रहेछ होइन यो गुरु रिम्ची होइन अर्कै के होइन अलि रिसाएको रिसाएको जस्तो रहेछ तिन चार खाले हुन्छ गुरुम्बु चाहिँ त्यस्तो हुन्छ हुन्छ चार पाँच खाले हुन्छ जलि गमला पनि गमला पनि खतरा खतरा यस्तो भैरुङ पाती चाहिँ लासुक्पा भैरुङ पाती भन्नु त्यो दुधकुन्डा जाने बाटो त्यो त टन्नै पाउँदो रहेछ नि भैरुङ पाती त सुनपातीले त्यति नपाउँ तिनीहरूले ल्याए त्यो अर्को चाहिँ डर रिसा होला त्यो मान्छे जान्छ है जानु सकेन नि त लास्टमा पहिला तिनीहरूले त्यो ऊ बोकेर छ कि लुङ त टन्नै बोकेर छ अघिल्लो दिन त्यो हिँड्नै सकेन अनि हामी चाहिँ अगाडि अगाडि हिँड्यो नि त त्यही भएर अनि दोस्रो दिन हामीलाई छोडेर अगाडि कुदेको थियो पछि हिँड्नै सकेन कि दामी छ गुम्बा त त्यो पनि कुरो रिङ्गु चाहिँ हो क्या खोर्लो यो त नि यो पाप गरेको साङ्ग्यासी भन्ने सबै हो नि त यो यतातिर पाप जति यतातिर पाप जति यता यो हामी मर्ने बेला पनि हो यो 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 देउताहरू छर्सी गर्छ अनि ऊ यहाँदेखि उँभो साङ्ग्यासी भन्ने चाहिँ भगवान् सुकौरी भगवान् पहिले ती मान्छे चराहरू जे मार्यो भने हामीले पनि त्यस्तै हुन्थ्यो गुम्बाहरू पानी पानीमा त कतै बेग्लै छ यो पानीमा के पो पानीमा डुब यसरी नाउमा जाँदा डुब्नु खोज्दा हो क्या गर्दा चाहिँ अनि
पहले बजार गोड़ सी गए अरे डुम डुम को बजार गोड़ फेमस ये बजार गोड़ फेमस ये ना डुबे ये राक्षस जस्त सब आगो में पूरे उमाली राक्षस मरे पे तस्त हो ऊ तो कसा काड़ा ने बोझ नर्का पुगे बंसर काटि ऊ तो पूरा झुंडाई दुईटा लो कोई को हिउ में पूरा नांगई चीसो चीसो आगो में उ आगे आगे नहीं गुम्बा दामी छ दामी गुम्बा भित्र धेरै हल्ला हल्का भिडियो छ खिचेर भन्ने कुरो दामी रहेछ गुम्बा चाहिँ तलतिर चाहिँ छोर तेनहरु टन्नै छ पहिला लामाहरुको मेमोरीमा यस्तो छोर तेनहरु टन्नै बना छ यतातिर दामी छ अहिले चाहिँ खास यो भित्र मान्छेहरूलाई चाहिँ एकदम कमै छिर्न दिनुहोस् छिर्नु नदिने रहेछ तर हामीले चाहिँ रिक्वेस्ट गरेर छिरेको यतातिर यस्तो दामी दामी छोर तेनहरू छ ठुल्ठुलो पुरै ठुल्ठुलो लामाहरूको मेमोरीमा बनाएको छोर तेनहरू पुरै लुङ्गाको ढाँसाको पुरै झिलिमिली जस्तै छ बनाउन अब गुम्बातिर चाहिँ धेरै ठुल्ठुलो स्वरले बोल्नु हुँदैन किनभने यो भनेको पिसफुल एरिया हो नि त पिसफुल एरिया हो त्यही भएर त्यसै ठुल्ठुलो स्वरले बोल्नु हुँदैन सानो सानो स्वरले बोल्दै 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 म चाहिँ यता घुम्दै घुम्दै आएको छु त यहाँ एउटा बिचमा चाहिँ एकदम ठुलो छ है रुममा एक राउन्ड चाहिँ हान्दिउँ भनेर म यता आएको छु सबै एक राउन्ड हान्दिउँ सबै यस्तो दामी देखिन्छ सबै माथि सट्टै एक राउन्ड हानेर चाहिँ नै सरसँगले जाउँ भन्ने कुरो मेरो चाहिँ घरहरू पनि छ पुरै जङ्गल भएछ त यतातिर त पहिलातिर चाहिँ यतातिर कटिङ सटिङ गर्थ्यो अहिले पनि खासै कटिङ पनि त्यति गरेको रहन्छ नत्र अन्त कटिङ गरेर दामी हुन्थ्यो यतातिर कटिङ गर्ने भएको छैन होला सायद कोही हरियो घाँसहरू छ यतातिर घुम्नु भयो त्यो बाँसको के तामा कि तामा खोजेको होला वेल त यतातिर पनि सबै कटिङ कटिङ सटिङ गरेर यो सबै कटिङ सटिङ गरेर राम्रो बनाएको हुन्थ्यो सफा हुन्थ्यो अहिले चाहिँ
मान्छे पनि छिर्नु नदिँदो रहेछ, अलि झारै झार पलाएछ पुरै। भिडाम भिड हुन थालेछ अहिले चाहिँ, मान्छे टनाटन आएर भिडाम भिड। दामी छ, दामी चिया कहाँ हडिन्छ होला, स्याङदलमा अडिन्छ त, अडिन्छ अडिँदैन होला, एकछिन अडिन्छ। चटपटे पनि खाइयो, पिरो पिरो मिठो मिठो। अब चाहिँ हामी चट्ट घरतिर फर्किँदैछौँ, अब आजलाई भिडियो यही फिनिस्ड, सी यु इन नेक्स्ट भिडियो, बाई बाई।